ठोक न मादल ठोक थोत्रो मादल ठोक शिवलिङ्ग ढोक भनेर मैले भनेछु। अब त्यसमा कुन चाहिँ ठुलो कुरा हो र भने जस्तै चोलो पनि त्यस्तै लाउने क्या, पछाडिको खोक्रो भएको क्या, ड्याङ ढाडको पार्सै देखिने हो। अलि नराम्रो शरीर त कसैले हेर्दैन होला, अलि च्वाक स्वाक रहेछ भने यहाँ ढाड हेर्छ, ढाड हेरेर गर्छन् क्या। हो यसको शरीर त खोद्रा छ नि, यसलाई पा त सात दिन भातै खाँदैन थियो यार, दिन के फेरि अर्को त केडाहरू त सहज हुन्छ नि होइन, बुढेसकालहरू पनि दिइदिरहेछ। दुर्गेश थापाले गाएको गीत के नराम्रो छ र एकदम राम्रै छ नि, किनभने अब ख्यासे पुताली कुन चाहिँ ठुलो पहिलो गान पाऊ, कुन चाहिँ नेपाली पहिलो गएको छैन भने यो देशमा पढाउन लाएर न यता न उता यार मुलबारी भित्ता दिरा धामा खरा भएर मेरो त कन्चोटे दिएर यस्तो पुरपुरामा घाम लाग्यो जस्तो भइरहेछ क्या मलाई। दर्शक मानुभावहरू नमस्कार, अहिले चाहिँ हामी सुन्दरी जल स्थित लाइफ ड्यामेज अघोर बाबा कहाँ आइपुगेका छौँ। आज यसकारण पनि आइपुगेका छौँ कि उहाँले पनि विगतमा निकै गीतहरू र स्टेज तताउनु भएको छ गीत सङ्गीतमा, अनि यसै विषयमा कुरा गर्न चाहिँ आज हामी उहाँसँग आइपुगेका छौँ। स्वागत छ हजुर, तपाईँ मिडिया भाइहरूलाई नै स्वागत छ, र पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा बसिरहनु भएका आम नेपाली जनता लुकिङ फर मी हस् धन्यवाद छ त्यसको लागि, नमस्कार। लाइफ ड्यामेज भनेर पुरा स्टेज तताउने माहौल त अहिले छैन कोरोनाको कारण, होइन बाबाजी कसरी बिताउनु भएको छ दिमाग अहिले? यार यस्तो दिमाग खराब भइरहेछ होइन, आफू फेरि इन्जोयमा हिँड्नु पर्ने मान्छे होइन, इन्जोय हुन्थ्यो जताततै रिल्याक्स हुन्थ्यो, स्टेज तताएर हिँड्न पाइन्थ्यो होइन, भक्तिजनको मुटु पनि यहाँ चुडेर ल्याउन पाइन्थ्यो। अहिले यार ल तर अहिले भगवान्को शक्ति होइन नाठाको शक्ति लुट्नलाई चाहिँ गिरा हुन्छ होइन, म पनि हेरेर जान्थेँ यङ भा कसको छोरी तँ आएको दिने तिजको बेला होला र अब केटाकेटा नि म पनि होइन यहाँदेखि ओ क्या चुहाएको रहेछ नि त्यो त यहाँ दिनी हेरे जा दिनी हेरे हामी हेर होइन कमरतिर हेर्ने दिनी होइन ओ यसलाई दिन पा अब भयो कुरा नि यसलाई दिन पा त सात दिन त भातै खाँदैन थिएँ आठ दिन म त यहाँ केटाहरू पनि अनि अब अहिले त्यो चलन छैन तर अहिले नजर नजर हो क्या, लाएर न यता न उता यार मुलबारी भित्ता दिरा धामा खरा भएर मेरो त कन्चोटे दिएर यस्तो पुरपुरामा घाम लाग्यो जस्तो भइरहेछ क्या मलाई त तनाव छ यार मलाई। तपाईँले विगतमा लाइफ ड्यामेज गाउँदै गर्नुहुँदाखेरि अहिले चाहिँ नेपाली हिन्दू नारीहरूको महान चाड तिज नजिकै आइरहेको छ, तर तिज जति जति नजिक आउँछ तिजको गीतहरू विवादमा पर्दै जान्छ क्या। विगतमा कोमल ओलीको पहिला जना पामदेखि लिएर गत महिनाको प्रीति आलेको भोगटेले ठाउँ मात्रै ओगटेदेखि लिएर अहिले आए चाहिँ दुर्गेश थापा फस्या छन् कि विवादमा अहिले ख्यास पुतली भन्ने गीतमा, कस्तो हेर्नु भएको छ नि यो गीतमा? मैले हेरेको छु, अब यो चाहिँ जहाँसम्म मलाई लाग्छ मेरो अनुभवमा अब आम दर्शकबिनहरू चाहिँ अलिकति उ श्रृङ्खला छन् हाम्रा पनि होइन, अब त्यसै त तिजमा गएर यहाँ दिने होइन, कोही अगाडि हेर्ने कोही पछाडि हेर्ने तरुनी हेर्न जान्छन् होइन होइन बाबा हाल होइन, अब कुन चाहिँ ठुलो कुरा जस्तो लाग्छ जस्तो ख्यासे पुताली भनिएको छ यसमा होइन, अब यो चाहिँ के भने एउटा गमार चाहिँ यो दोरी संस्थाको प्रतिष्ठानको चाहिँ जुन व्यक्ति अध्यक्ष होला त्यो अरू भनौँ, उहाँ चाहिँ गीत सीत गाउने होइन होला, पागल हो कि के हो, यस्तो गीतलाई पनि उहाँले चाहिँ अलिकति रोकावट गरिदिनु भएको जस्तो सुन्यो छ क्या मैले। दुर्गेश थापाले गाएको गीत के नराम्रो छ र एकदम राम्रै छ नि, किनभने अब ख्यासे पुताली कुन चाहिँ ठुलो पहिलो गान पाऊ, कुन चाहिँ नेपाली पहिलो गएको छैन भने यो देशमा, कुन चाहिँ देश विदेशमा पहिलो गएको छैन नि, पहिलो गानी भनेको राम्रै कुरा हो, मन परेन बुढो अर्को सिधो गइदियो नो प्रब्लम, उसलाई जहाँ इन्जोय हुन्छ त्यहीँ जाने त हो नि लाइफमा होइन, हो त्यस कारणले अब शिवजीको ध्यान त भङ्ग भएको छैन होला होइन, अब तिज त मानिरहेकै होला होइन, राम्रो मान्छेले मान्दैछ तिजै राम्रै हो होइन, अब कोही त्यसमा विकृति हिसाबले गर्छ भने त्यो पनि शिवजी नै खुसी हुन्छन् होइन, उहाँलाई मन परेपछि हामी जस्तो फासाफुसै मनुष्यसँग के प्रब्लम होइन, दुर्गेश थापाले राम्रै दिएको हो जस्तो मलाई लाग्छ, तर यो चाहिँ दोहोरी प्रतिष्ठानले जुन गरेको छ रोकावट उहाँले चाहिँ गलत गर्नुभएको छ, पहिला त्यो जुन दोरी प्रतिष्ठानको त्यहाँ अध्यक्ष को छ उहाँलाई चाहिँ मैले इन्टरभ्यू लिन आउनु छ त्यो, किनभने त उहाँले गाउनुहुन्छ कि उन्न दोरी, जसले दोरी गाउँदाखेरिको गीत गाउँदाखेरिको उहाँले छिनफान गर्न सक्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ मेन आउँछ कि आउँदैन गीत भने, त्यो चाहिँ मेरो चाहिँ प्रश्न छ यहाँ। अब खालि गीत सुन्यो भन्दैमा लोक दोहोरी गीत भने लोक भनेको के हो,
लोकदोरी भनेको के हो, दोरी भनेको मात्र पनि के हो, हैन? यस्ता कुरा चाहिँ उहाँले छुटाउन जान्नु भएको छ कि छैन? मुख्य कुरा हैन, अब यस्ता जब छुटाउन जान्दैनन् भने उहाँले के अब कसैबाट अरू मान्छेबाट घुसपो खानु भएको हो कि? उहाँले यो गीतलाई चाहिँ के भएको छ र यो गीत त मलाई त केही सिम्पल लाग्छ, जस्तो के ओली भन्नेहरूले गाएको थियो नि पहिला, कमल ओलीहरूले पहिला जाउँ भन्ने, त्यस्तो त्यस्तो गीतलाई चाहिँ ओके भन्ने होइन, केही चाहिँ भनावट नगर्ने, अब जस्तै मेरै भनौँ न, अब मेरै पनि एउटा भाइले गाउनु भएको छ होइन, अब उहाँमा त्यसमा मैले भिजुअल गरेको छु, यहाँ भुतखेलमा भएको हो होइन, अब त्यसमा के छ भनेदेखि हेर्नुहोस् गीत कस्तो छ होइन, ठोक्न मादल ठोक, क्षेत्र मादल ठोक, शिवलिङ्ग ढोक भनेर मैले भनेको छु, अब त्यसमा कुन चाहिँ ठुलो कुरा हो र शिवलिङ्ग ढोक्ने नै जाने हो मान्छेले, तर यी कुराहरूलाई बाधा पुर्याएर चाहिँ यो चाहिँ दोहोरी प्रतिष्ठानले चाहिँ यो गर्न नहुने थियो भन्ने मलाई लाग्छ क्या, तपाईँलाई कस्तो लाग्छ, अरूहरूलाई कस्तो लाग्छ, तर जनतालाई चाहिँ खुसी नै लाग्छ क्या, यो गीत पनि एउटा राम्रै जस्तो मलाई लाग्छ होइन, अधिकांशले रुचाएपछि परिवर्तन पनि हुनुपर्छ, हामी अवश्य नि समय नै परिवर्तन छ नि, परिवर्तनशील संसार त छ, जस्ट मिनट फोन उठाउँछु है म, कुन चाहिँको रहेछ एकछिन है, हेलो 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 भन्नुहोस्, जय शम्भु प्रभु, ए म यहाँ काठमाडौँमै छ, सुन्दरी जलमा छु हजुर, इन्टरभ्यू दिँदैछु भनेपछि दुर्गेश थापाको ख्यास पुतलीमा त्यस्तो केही पनि छैन, एक किसिम मानिसहरू अश्लील हो यो शब्द पनि भन्छन् तर बागलुङतिर बोलिने भाषा चाहिँ ख्यास पुतली भने बल्ल खाइस ठिक्क पर्यो, यो ठाउँ ठाउँ अनुसारको भाषा हो, नेपाली परिवेशमा अब विभिन्न थरीको भाषा, विभिन्न थोप्रा होइन, थोप्रा पनि विभिन्न किसिमको हुन्छ नि नेपालीको होइन, विभिन्न किसिमको मुस्कान हुन्छ फेरि यसमा होइन, कसै अब कोही कोहीले एन्टी पार्टी हुन्छ नि होइन, जस्तो फलानलाई करौँतीले काट्या जस्तो क्या, यसलाई पनि लाइभ दियो नि त दुर्गेश थापालाई पनि यहाँ स्टेट पार्दै यो गीत क्या हामीभन्दा हिडुल्ला यहाँ ऱ्याक हुनुभयो भनेर दुर्गेश थापालाई चाहिँ तनाव दिइरह्यो होला कि, यसको खर्च सर्च खतम गरिदिउँ भनेर होइन, अब के भएको छ र यसमा केही भएको छैन, मलाई त सिम्पल यस द्याट सिम्पल सङ्ग्स, यो तिजको गीत हो, रमाइलो गर्ने, नाच्ने गाउने दिदी बहिनीहरू सबैलाई हामीले आफ्नो त सोच्नु पऱ्यो होइन, हाम्रो समाज चाहिँ अब मनपरी त यसमा छँदै छैन होइन, मनपरी गीतहरू कुनै असल व्यवहारको चाहिँ गीतहरू छैन, ठिक छ मलाई त रमाइलो लागेको छ, तर उहाँले जति पनि कतिपय जनताहरूले बोल्नु भएको गीत छ होइन उहाँहरूको विषयमा नराम्रो भनेर, तर यो नराम्रो छैन खासै वास्तविक भन्ने हो भने तिजको गीतमा चाहिँ अब यो गीतहरू विभिन्न किसिमको चाहिँ दोरी सोरी तिजमा गाइँदैन, दोरी गाउने कस्तोमा भनेदेखि ओ लाउरेजी आउनुभयो हङकङबाट होइन, ट्वाट दिने जोनी वालकर यहाँ दिने हो, कम्मर यहाँ देखाउने, पोते देखाउने, दोरी तरुनी नचाउने हो, होटेल रेस्टुरेन्ट खोल्या छैन यहाँ, त्यस्तोमा जानेलाई दोरी भनिन्छ, यो दोरी होइन, यसमा गिटार छ, ड्रम छ, यसमा मादल छ होइन, विभिन्न खैँजडी बजेको छ, यसलाई आधुनिक टाइपको चाहिँ दोरी भनिन्छ, र जुन यो प्रतिष्ठाको मान्छेले जुन भन्नुभएको छ, यो दोरी प्रतिष्ठाको मान्छेले जुन उहाँलाई नै थाहा रहन्छ दोरी भनेको क्या, दोरी भनेको कस्तोमा गाइन्छ, जस्तो तपाईँ दरा माघा जानुहोस् जताततै यहाँ लाउरेहरूलाई यहाँ हङकङ लाउरे रुडिस लाउरे या दिएर डर पाउनु स्टलिङ लिएर आएपछि लाउरे लाउरे आउँछ दोरी साँस, अनि एकातिर दोरी अर्कोतिर मोरी भन्ने जस्तै हो क्या, यो लाइफ यस्तो छ नेपालको हो, वास्तविकै दोरी गीत त होइन तर रमाइलोको लागि एउटा गाएको हो, एकदम सिम्पल लाग्छ, तर वास्तविक दोरीहरूमा कस्तो कस्तो वर्डहरू त्यहाँ युज भएको हुन्छ थाहा छ कि छैन तपाईँलाई, जुन गहन पर्ने चाहिँ वर्डहरू युज भएको हुन्छ क्या, त्यो कुरालाई चाहिँ उहाँले मध्यनजर राख्नु भएन, भोगटेले नाम मात्रै ओगटे भने भन्नु खोजे क्या त, यो हो त्यस्ता कुरालाई चाहिँ उहाँले ध्यान दिनु भएन, उहाँले पैसा खानुभयो यो राष्ट्रिय यो चाहिँ दोहोरी प्रतिष्ठाको मान्छेले, र यो चाहिँ जुन अब अहिले के अरे यो नाम यो गीत गाउनेको नामै बिर्सिरहेको दुर्गेश थापाजी, र उहाँको पनि अलिकति कमजोरी त देख्यो क्या, उहाँको कमजोरी त के देख्यो भने उहाँले पैसै खुवाउन सक्नु भएन, राज्य पहिला बियर सेयर खुवाइदिए भए भतुवालाई आनन्द गुड गुड छ राम्रो छ या दिन्थ्यो क्या होइन, बवाल हुन्थ्यो, खासै वास्तविक यो दोहोरी गीत चाहिँ होइन रमाइलोको लागि निकालेको मलाई चाहिँ मन परेको छ है, र आम जनता पनि मन पराइदिनु होला, कसैको कलालाई मन पराउनु नै संसारको सबैभन्दा ठुलो कुरा हो, भ्यूको हिसाबले हेर्ने हो भने पनि दुई हप्तामा 2 मिलियन भइसकेको छ, ठिक छ नि त, के छैन गीत मन पर्यो त गयो, अनि एक थरी मान्छेहरू भन्ने गर्छन् त्यो गीत चाहिँ हिट बनाउनको लागि दोहोरी प्रतिष्ठान र दुर्गेश थापाले यो विवाद सिर्जना गरेको भन्ने पनि एक किसिमको मानिसहरू छन्,
चर्चामा ल्याउनलाई पनि हुनु पनि सक्छ, यो त फेरि अब हुन सक्दैन भन्ने छ, त यसो गर म यसो गर्छु बेलुका भएपछि बियरको पार्टी होइन, बिहान भएपछि त्यो पनि हुनसक्छ। अब दुवैजनालाई छिनफान नराखिनु मेरो अदालतमा त थाहा हुँदैन, अब मेरो अदालतमा दक्षिण गाली भसमा राखेर त दुईजना मिल्या हो कि होइन यो भनेर भन्न लाउँथे, अब उहाँहरू त छैन होइन, यो त भएको कुरा यो हुनसक्छ, कतिपयले सूत्रबाट थाहा पाएको सुलसुलेबाट थाहा पाएको पनि हुनसक्छ नि त। अब यसो गऱ्यो भने यसरी विवादमा राखिदियो भने आउँछ पनि भन्ने कुरा भएपछि जनता त अब उही त हो नि, मे दिने के उता मनाङ मुस्ताङको भेडा जस्तो भ्या दिएर एउटा खाल्टा हाम्बालेपछि अर्को पनि खाल्टामा जाने क्या, पुरा जम्पिङ राउन्ड अगेन दिने क्या, यो ग्या त जम्पिङ राउन्ड अगेन जस्तो होइन, लाभ ड्यामेज हुने गरेर क्या हो त्यस्तै हो। त्यस कारणले जहाँसम्म मलाई लाग्छ दुर्गेश थापाको गीत राम्रो लाग्यो मलाई, राम जनताले पनि मन पराइदिनु होला भन्न म चाहन्छु। भनेपछि लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ तपाईँको कडा कडा चाहिँ यो चाहिँ उहाँलाई कारवाही मैले गर्नु परेछ फेरि, किनभने यो केमा कम भएन त, म अरू दोहोरी ल्याएर फेरि सुनाउनु नपरोस्, यहाँ धेरै दोहोरी गीतका कलाकारहरू छन् धेरै छ, मसँग चाहिँ यहाँ जिपीमा मैले राखिरहेको छु, म पनि सुन्छु, यहाँ मेरो दोहोरीको एउटा चाहिँ फ्यान गुरुङ छ होइन, उसले उसको पसलमा 24 घन्टा दोहोरी बजाउँछ हो, उसको दोहोरी बजाउँदा कतिपय गीतहरू त असहेल अश्लील टाइपको छ, त त्यो कसरी त्यो बजारमा आयो हो, यस त्यो हेरेर त यो माइनर जस्तो मलाई लाग्छ होइन। अहिले के हो अरे ख्यास पुतेली भनेको इन्टरटेनमेन्ट होइन, यो इन्टरटेनमेन्टमा चाहिँ कसैले आउ भाउ यो गर्नुपर्ने, कसैले चाहिँ यसमा अदालत जज गर्नुपर्ने आवश्यक छैन जस्तो मलाई लाग्छ। अहिले जुन पछिल्लो समय आएर तिजको बेला विशेष सबैलाई नभन्यौ, केही नारीहरू पनि उच्छृङ्खल तरिकाले नाच्ने गाउने एकदम विकृति बढिया छ भन्छ नि, के भन्नुहुन्छ? अब यो विकृति त बढ्नु परिगयो, हेर्नुहोस् अब अहिले पैसा छ लेङ्गा लाएर हिँड्छन्, यति सबै देखाएर बरादेखि लिएर सबै देखाएरै हिँड्छन्, यी दादा माइनर कुराहरू हो। अब अहिले हाम्रो नेपालको लोग्ने मान्छेलाई के छ भने कस्तो लुगा छोपेर लाग्यो, अलिक ढङ्ग पारेर लाउनुपर्छ भन्ने पनि खालका देखिन्छन् केटाहरू नि कति मन्दिरमा गएर साइड हान्न गइरहेको हुन्छ होइन, यति बेर फेरि चेलीहरूलाई कस्तो हुन्छ भनेदेखि माइती जाने गएपछि फेसन गर्ने, फेसन गरेपछि अब कस्तो हुन्छ भने माइतीमै हुन्छ बिहा नगरेको चेली चाहिँ, उसले फेसन किन गर्छ भने मलाई कुनै बर राम्रो पाउला कि, नम्बर 1, अनि नम्बर 2मा चाहिँ के आउँछ, विवाहित जुन हुनुहुन्छ उहाँ घरबाट माइती जानुहुन्छ, अब उहाँको तिलोरी देखाउने होइन, अब कपडा देखाउने, अब फेसन मेकअपल पुरा अब हुनु नखानु पुरपुरा चिनु भने जस्तो, भगवान् चाहिँ नाङ्गे शिवजी, मान्छेलाई चाहिँ त्यति मेकअप गर्नुपर्ने, विभिन्न ड्रेसअप दिनुपर्ने, यी सब मलाई चाहिँ देखावटी जस्तो लाग्छ है। जब मान्छेले तिज मान्दछ भने आफ्नो लोग्नेको सिँगार पटार गरेर सुन नलाइकन सन्नी भन्छ, जुन शिवजीलाई मनै नपर्ने सन्नी भन्नेको चिज छ होइन, सुन नदेखाइकन पहेँलो वस्त्रमा सारी नै पहेँलो वस्त्रमा सिम्पलेस घिउको टिका गाजल लाउने, अब अबिरको लिपस्टिक लाउने, ओरिजिनल हुनु पर्यो जे पनि, बनावटी हुनु भएन होइन, चुरा रङ्गी बिरङ्गी पञ्चतत्वको चुरा लाउनु पर्यो, पञ्चरङ्गी चुरा होइन, पैजु लाउनु पर्यो, त्यसरी तिज मान्ने व्यक्ति चाहिँ महापवित्र हुन्छ भन्न म चाहन्छु के। खास मान्नुपर्ने तिज उहिलेको धर्मशास्त्र अनुसार त्यो, अहिलेकोमा पनि यहाँ दिने क्या, फेरि लवा दिने होइन, अर्को केटालाई यहाँ दिने क्या, नाचेर फेरि अर्को चो जाँडा आएर दिने, फेरि यहाँ दिने कि दिने होइन, माथिदेखि तलसम्म होइन, शरीर हेर्न जाने के हो भनेपछि यस्तै छ क्या, यो चाहिँ तिजको चाहिँ अब चाहिँ विकृति त लोग्ने मान्छेले गरेका छैन नि, स्वास्नी मान्छेले गरेको नि, टम्म चोलो लाउनु, तुना बान्ने चोलो लाउनु, टम्म परेको साडी लाउनु, टक्क लाएर अङ्ग ढाकिने लाएर आफ्नो तिजको पूजा गर्नु, अब यता हेऱ्यो भने वाङ किचकन्डीको जस्तो क्या, किचकन्डीको कपडा देख्नु भयो, किचकन्डी कस्तो हुन्छ अरे क्या, अगाडि टम्म पछाडि खोक्रो हुन्छ अरे भने जस्तो, चोलो पनि त्यस्तै लाउने क्या, पछाडिको खोक्रो भएको क्या, ड्याङ्ग ढाडको पार्सै देखिने हो, अलि नराम्रो शरीर त कसैले हेर्दैन होला, अलि च्वाक स्वाक रहेछ भने यहाँ ढाड हेर्छ, कसैले ढाडबाट पनि आफ्नो आँखाको तृप्त लाएर चाहिँ मतलब मानौँ तपाईँले धेरै कुराको सेक्स हुन्छ, यो रियल सेक्स पनि एउटा होइन कि, तपाईँलाई मैले चेस्टमा हेरेर पनि सेक्स गर्न सक्छु, तपाईँलाई मैले अङ्गको कुनै
पेटको भाग हेरेर पनि तपाईँलाई मैले सेक्स गरिरहेको हुन्छु. लोग्ने मान्छे त्यस्तो हुन्छ है, कोही ढाड हेरेर गर्छन् क्या. हो यसको शरीर त खतरा छ नि, यसलाई भए त 7 दिन भातै खाँदैन थियो यार. दिन के फेरि अर्को अब त केडाहरू त सहज हुन्छ नि होइन, बुढेसकालहरू पनि दिइदिइरहेछ गोकर्णमा दिइदिइरहेछ एउटा बुढाले होइन भनेर ए हेर्ने बैँसाको राडीलाई बैँसाको हेर्छ त्यहाँ राडीलाई आमा नाचे कि छम छम पारेर बुढो दाँत छैन फेरि. ओहो यसलाई लान पाए त मेरो घरबार भन्थ्यो, बुढी मरिसक्यो यसलाई लानु त पाए हुन्थ्यो भनेर भनिरहेको. अब त किन यसो भन्छ भने त ऊ त शरीर देखेर होइन, शरीर कति बानी कम्मर छिन्न लागेछ बाबा दिइराख्या होइन, यहाँ कम्मर हेर्नु कोही फेसै हेर्नु होइन, कोही आँखा आँखा जुदाउनु. फेरि स्त्री जाति पनि कस्ता हुँदो रहेछन् भने त्यही अनुसारको दिनु के पूजा. खासै शिवजीको पूजा गर्ने र व्रत बस्ने मैले एउटै नै देखिनँ, सब नौटङ्की र नाटक. शिवजीको व्रत बस्ने पूजा गर्ने मान्छे कस्तो हुन्छ थाहा छ भन्नुहोस् न. ल म तपाईँलाई भनिदिन्छु, सिम्पल हुन्छ. कुनै एउटा कानमा कुनै हिराको मोती टप सिँगार पटार सुन गहना तिलहरी साइड झुन्डाउने या तिलहरी देखाउने होइन. त्यो बेलामा पति को हुन्छ भने आफ्नो पति टाढा हुन्छ, शिवजीलाई पति मानेको हुन्छ स्त्री जातिले. त्यसपछि उसको आफ्नो पतिको नाममा पञ्चिरङ्गी चाहिँ पोते, पञ्चिरङ्गी चुरा होइन, अब सामान्य औँठी होइन, र एकदम जुन शरीर ढाकिने अङ्ग ढाकिने कपडाहरू हुन्छन् त्यो पनि यो रातो निलो यस्तो हुँदैन क्या, यस्तो पहेँलै हुनुपर्छ क्या. यो कपडा चाहिँ गेरु वस्त्र हुनुपर्छ. गेरु वस्त्रमा ऊ व्रत बस्ने कारण के भने आफ्नो पतिको आयु बढाउने र म सनातनमा सधैँ बाँचिरहँ, शिवजी मेरो दाइना रहोस् र मेरो आएको पतिको काललाई पनि मैले काल दूर गर्न सकौँ भनेर चाहिँ यो शिवजीको व्रत बस्ने हो. अब यसमा के छ त भने अब शिवजीलाई सर्वप्रथम दुबो मन पर्दैन, दुबो चढाउनु हुँदैन भगवान्लाई, अनि त्यहाँमाथि लोग्ने मान्छे भगवान् शिवजी अबिर लगाएर हालिदिरा हो नि क्या. भगवान् त सिन्दुर लाउनुहुन्न त, उहाँलाई स्पर्श गर्दाखेरि पूजा गर्दाखेरि जल चढाउने, दहीले पखाल्ने, फेरि जलले पखाल्ने, अनि उहाँलाई गाईको घिउले स्मरण गरेर बेलपत्ता जौ तिल र गाईको घिउ दीप जलाउँछ जसले हो त्यो व्यक्तिको महापुण्य हुन्छ. र जो व्यक्ति आज मैले लसुन खाएँ भोलि मैले व्रत बस्दा हुँदैन क्या. त्यो जब लसुन खाएको 12 दिनसम्म पनि पस्दैन भनेर शास्त्रमा लेखिएको छ होइन. र यो साउन महिनामा कतिले देखाउटी गरे हुन्छ नि, कतिले नदेखाउटी गरे हुन्छन् क्या. त्यस कारणले व्रत बस्नु भनेको चिज एउटा यस्तो चिज हो जो भगवान्लाई प्राप्त गर्ने र भगवान्को चाहिँ शक्ति लुट्नको लागि चाहिँ यो गर्ने हो. तर अहिले भगवान्को शक्ति होइन, नाठाको शक्ति लुट्नलाई चाहिँ गिरा हुन् कि होइन. म पनि हेरेर जान्थेँ यङ भा कसको छोरी तँ आएको दिने तिजको बेला होला र अब केटाकेटा नि म पनि होइन यहाँदेखि ओ क्या चुवाएको रहेछ नि त्यो त दिने जा दिने हामी हेर न कमरतिर हेर्ने दिने होइन ओ यसलाई दिन पा अब भयो कुरा नि यसलाई दिन पा त 7 दिन त भातै खाँदैन थिएँ हात दिने म त केटाहरू हुन्थ्यो. अनि अब अहिले त त्यो चलन छैन तर अहिले नजर नजर हो क्या. त्यसैले आम दिदीबहिनीहरूलाई पनि भन्छु म भुँडी देखाउने कपडा लेङ्गा लाउने होइन. हाम्रो धर्मशास्त्र हाम्रो धर्मशास्त्रले गेरु वस्त्र लाउने, यदि कुनै कन्या युवती छ भने उसले पिङ्क कलरको होइन अथवा गेरु वस्त्रको कुर्ता सुरुवाल लाउने टम्म भएको घाँटीसम्मको हो त्यस्तो वर्णनले जाने. कपाल छोड्ने दिने के फेरि बोक्सीले कपाल छोडेको छ क्या भूतिनी. अहिलेको त व्रत बस्ने पनि भूतिनी क्या. धर्मशास्त्रले के अन्त स्त्री चाणक्य शास्त्रमा त्यहाँ युट्युब खोलेर हेर्नुहोस् कसैले जान्दैनन्. जो स्त्रीले कपाल छोडेर हिँड्दछ त्यसको लक्षण ठिक हुँदैन भनेर भनेको छ. अहिले कपाल छोड्ने कपाल बाटेर च्यारे चुट्टे गरेर भगवान् थान जाने हो चोखो नितो भएर. अब अहिले त्यो जमाना हराइसक्यो, त्यस कारण अहिले नौटङ्कीको यो तिज हो र यो जुन दुर्गेश थापाले गाएको गीत पनि जुन छ त्यो तिजभन्दा पनि राम्रो छ. मलाई राम्रो लाग्छ क्या अहिलेको तिजभन्दा राम्रो राम्रो छ किनभने अहिलेको युवतीहरूले र स्त्री जातिले जुन गर्ने ड्रेस छ यो लोग्नेको खर्च मात्रै गराइदिने हो. तपाईँलाई थाहा छ तिजमा 2 अर्ब रुपियाँ इन्डिया छिर्छ, विभिन्न गरगहनादेखि लिएर गर गहना नकली गरगहना पनि लाएर आउँछन् लुगाफाटा. यत्रो तिलहरू देखाउने आउने त्यो नकली गहना लाएर आएको होइन. नकली गहना के भगवान्ले मलाई देखाउने छ, भगवान्ले मलाई मन चढा मन तैँले धन चढाउने होइन. धन त मैले दिएको हो तँलाई, भगवान्ले दिएको धन हामीले भगवान्लाई चढाउने
त्यहाँ मन्दिरमा लगेर 5 रुपियाँ चढाए भगवान्ले लिनुहुन्छ? बरु त्योभन्दा कुनै असहाय कुनै माग्ने कुनै अपाङ्गलाई दिए हुन्छ नि त्यो पैसा दान भगवान् भन्नुहुन्छ त्यसो मलाई मन चढाऊ मैले दिएको धन चढाऊ भगको भगवान्ले फेरि भन्यो भने भग गर्ने भगवान् भनेर सम्भोगलाई भगवान् भनिएको त्यो जान्दैन भगवान् शिवजीको नाम आशुतोष आय देव हो मुख्य नाम भगवान् शिवजीको नाम आशुतोष देव हो र यो आशुतोष भन्ने कसैले सिकाउँदै सिकाउँदैन हो भगवान् आशुतोष देव मलाई सदा सुख शान्त दिगम्बर भगवान् परमात्मा मलाई रक्षा गर्नुहोस् मेरो पतिको रक्षा गर्नुहोस् मेरो आउने दिन पत सन्तानलाई रक्षा गर्नु मेरो कुलको रक्षा गर्नुहोस् भनेर भगवान्लाई त्यो गर्ने हो त भगवान्ले मन पराउने पर्ने बेलामा त्यो अर्कोले मन पराउने कोही पहिले जाने तिजको होइन पहिला पहिला पशुपतिमा यहाँ सिपाही दिने यहाँ मादल डाक्ची डाक्ने पहाड दिएर होइन तरुनी यहाँ नाच्ने कोही त त्यहीँबाट त्यहीँ पहिलो क्या आ डोरी खेलेर डोरी भने त्यसलाई भनिन्छ क्या उसले जितेपछि तानेरै लान्थ्यो क्या तिजमा केटाहरू पनि त्यस्तै सदमी छोरीलाई पनि त्यस्तै मैले देखाएको छु अहिले बन्द गरे हो अनि विकृति भएको भएर हो पहिलादेखि आएको रीतिरिवाज होला नि म माइती जान्छु भनेपछि उतै पहिला होइन कोही चाहिँ फलाउनु मन्दिर केटी देखा चलाएको छ नि अस्ति तिजमा होइन अब जाउँ त त्यसो घर कहाँ ऊ त घर पनि पिसा गरेर आउँछ अनि त्यो पनि बिग्रिने हो क्या त्यस कारणले आफ्नो नजिकको मन्दिरमा आफ्नो परिवारसँग मिलेर स्वच्छसम्म बिना नाचिकन ननाचिकन यस्तो गाना बजना भगवान्लाई मन पर्दैन भजन कीर्तन गरेर आफ्नो ध्यान मन एकीकृत गरेर भगवान्लाई पुकार्ने हो खास वास्तविक तिज त्यसलाई भनिन्छ र चोखुनी त्यो खाने अब अहिले यहाँ केरा दिने स्याउ दिने घाङ केरा दिने होइन भोक लाग्यो दिने यहाँ दिने असन्तोषी होइन हेर्दै राख्छ अब माथिबाट रूपमती के हेर्नु पेटा कुमती छिर्याएको होइन बराल होइन आनी स्याउ दिने सेमु सुन्तला दिने नाटकै नाटक जस्तो लाग्छ मलाई त किनभने त्यही भएर मैले अब भनौँ न म पहिले बिहा गरेको थिइनँ ए हामीको छाले ठिक रहन्छ मैले बिहा गरेन भने जत म चाहिँ दुनियाँले साइड हाल्न मेरो सुहानी पनि चुवाङलाई आँखालाई हाल्दैन लाग्दैन त्यस्तो फेसन सेसन दिएपछि जस पनि सुहाँ हाल्दैन लाग्दैन हो दिन्छ नि होइन अब केटाहरू पनि दिने क्या हो त्यो होइन नि त तिज मान्ने भनेको धर्मशास्त्र अनुसार मान्नुपर्छ यदि जान्दैन भने रुद्र को चाहिँ महारुद्री भन्ने एउटा किताब पाउँछ त्यो रुद्रमा के रुद्रीमा के भनेर लेखिएको हुन्छ शिव पुराणमा त्यो मात्रै ऊ गर्ने हो यहाँ त सिँगार पटार गर भनेको त आजलि आँखाले लिपिस्टी बाँदरको चाग दिने के पुरा हेर्दै बाँदरको चाग जस्तो लाग्छ मलाई त होइन पुरा लाउनुपर्छ मान्छे त्यसो लाउने हो स्त्री जाति कस्तो हुनुपर्छ सेम पढ्नु भए पो अनि कसैले आँखा लाग्दैन अनि आँखा लाग्यो राम्री भएर जाने होइन दुई दिनको चेहरा थोपडा काहीँ नभएको थोपडा यसै नराम्रो थोपडालाई झन् राम्रो राम्रो थोपडालाई झन् नराम्रो बनाउने क्या अन्त थोपडाको लोभले गर्दा केटा फस्ने अनि कोही पहिलो जाने घर आएर बिग्रियो दिने क्या बाबा त्यस कारण आइमी जाति त्यसै पनि राम्रो हुन्छ मेकअप बिनाको तिज मान्दाखेरि धेरै राम्रो हुन्छ यो बाबाको नजरमा चाहिँ र अब आगन्तुक भक्तजनहरूको पनि मैले त्यही नै सोचेको छु क्या राम्रो गर्ने तरिका त्यो र दुर्गेश थापाको गीत चाहिँ सिम्पल हो पक्कै पनि अघोर बाबाले आफ्नो महत्त्वपूर्ण विचारहरू बाणीहरू राख्नु भएको छ पक्कै पनि हामी नेपाली हिन्दूहरूले गर्नुपर्ने के हो उहाँको बाणीदेखि पनि सिक्न सक्छौँ समय दिनुभयो अघोर बाबाजी धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद र पूर्व पश्चिम उत्तर दक्षिणमा आम दर्शक दिन बस्नु भएको छ देश विदेशमा कमाएर यहाँ गाँठको घमण्डले बस्नुभयो होला तिलहरी लाएर यहाँ दिएर बाँदरको चाग जस्तो बनाएर लिपस्टिक लाएर अरू केटाले मलाई हेरोस् भनेर चाहिँ तिज नमान्नु होला भने विनम्र अनुरोध गर्दछु सिम्पल लिभिङ हाई थिङ्किङ हुनु पर्यो सामान्य बस चलन खाइपी र सोच विचार उचाइ हुनु पर्यो माथि चन्द्रमा छुनी त्यो भयो भने त्यो स्त्री जातिको लङ लाइफ जान्छ नभए सर्ट लाइफ जान्छ लाइफ ड्यामेज हुन्छ म्यानेज होइन लाइफ ड्यामेज जय सम्भव जय सम्भव।